नमस्कार साथीहरु, राकेश लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग अप्राविधिक तर्फका नायब सुबावासोस र पदको द्वितीय पत्र नमुना प्रश्नोत्तर सेट 1 अन्तर्गत खण्ड 1 का प्रश्नहरु लिएर उपस्थित भएको छु। आउँदै गरेको असोज 19 गते हुने परीक्षाको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ र भिडियो लामो हुने भएकाले यहाँ चाहिँ खण्ड अनुसार चाहिँ भिडियो लिएर आउने छु। सो कृपया भिडियो अन्त्यसम्म हेर्नु होला। अब आजको पहिलो प्रश्न रहेको छ। यहाँ चाहिँ पहिला रहेको छ तलका प्रश्नहरुको छोटो उत्तर दिनुहोस् है भन्नाले 5 मार्क्सको प्रश्न रहेको छ। मैले चाहिँ खरिदारको बेला पनि लिखितका सेटहरु राखेको छु जसमा चाहिँ के कति लेख्ने हैन कसरी कति समयमा लेख्ने त्यसको फर्मेट कसरी लेख्ने त्यो सबै कुरा चाहिँ भनेको छु। त्यो पनि गएर हेर्नु होला। अब यसमा चाहिँ म प्रश्नहरुको मात्रै सल्युसन गर्ने छु है। अब ये प्रश्न नम्बर 1 मा रहेको छ नेपालको भूस्वरूप आर्थिक विकासमा कस्तो योगदान पुर्याएको छ संक्षेपमा चर्चा गर्नुहोस्। अब यहाँ चाहिँ नेपालको भूस्वरूप भन्नाले भौगोलिक विविधता यो भौगोलिक अवस्थाले चाहिँ आर्थिक विकासमा कस्तो योगदान पुर्याएको छ त्यसको बारेमा प्रश्न रहेको छ। यसमा चाहिँ हामी टाइटल दिन सक्छौं नेपालको भूस्वरूपले आर्थिक विकासमा पुर्याएका योगदानहरु। नेपाल चाहिँ भौगोलिक विविधतायुक्त एक भूपरिवेष्टित मुलुक हो हैन। नेपालको भूभागलाई हिमाल, पहाड र तराई गरी 3 भागमा विभाजित छन् हैन। यी तीनै प्रदेशले आफ्नो हिसाबले नेपालको आर्थिक विकासमा योगदान गरेको अवस्था छ जुन देखाइ अनुसार चाहिँ रहेका छन्। हामी यसलाई चाहिँ हिमाली, पहाडी र तराई गरेर गर्न सक्छौं। हिमाली प्रदेशले अब कसरी चाहिँ आर्थिक विकासमा योगदान पुर्याएको छ त? अब हिमाली प्रदेशमा चाहिँ बहुमूल्य जडीबुटीको प्रचुरता रहेको छ हैन। यसले गर्दा बिक्री वितरण बाट चाहिँ आर्थिक योगदान पुगेको छ। जसमा अर्को चाहिँ पहिलो स्तरका नदीहरुको स्रोत रहेको छ है। हिमाली प्रदेश नै पहिलो स्तरका नदीहरुको स्रोत पनि रहेको छ। पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण हिमशिखर एवं पदमार्गका कारण रोजगारी सिर्जनामा सहयोग पुगेको। त्यस्तै पशुपालन जस्तै चौडी, भेडा, च्याङ्ग्रा आदि। त्यस्तै चीनसँगको मुख्य व्यापार पनि हिमाली प्रदेशबाट चाहिँ हुने गर्दछ। त्यस्तै अब पहाडी प्रदेशले कसरी चाहिँ योगदान पुर्याएको छ त? पहाडी प्रदेशको वन जंगलबाट है, त्यस्तै फलफूल खेती तथा तरकारी खेती, दोस्रो स्तरको सहायक नदीहरुको मुहान रहेकोले जलविद्युत उत्पादनको प्रचुर सम्भावना रहेको छ। त्यस्तै विभिन्न किसिमको खनिजको प्रयोग पनि पहाडी प्रदेशबाट चाहिँ भएको छ। त्यस्तै पशुपालन, व्यापार, पर्यटन हैन, बालुवागिटी, क्रसर उद्योग हैन, यो सबै चाहिँ पहाडी प्रदेशमा फस्टाएको छ र यसले चाहिँ आर्थिक विकासमा योगदान पुर्याइरहेको अवस्था छ। त्यस्तै तेस्रोमा रहेको छ तराई प्रदेशले कसरी योगदान पुर्याएको अवस्था छ त? कृषि योग्य जमिनको पर्याप्त रहेको जसले गर्दा चाहिँ अन्नको भण्डारको रूपमा चिनिन्छ हैन। कृषि योग्यको पर्याप्तता भएको कारणले तराई प्रदेश अन्नको भण्डारको रूपमा परिचित छन् हैन। त्यस्तै समथर भूभाग रहेकोले उद्योग कल कारखानाहरू सञ्चालनमा रहेको। त्यस्तै भारतसँगको प्रमुख व्यापार पनि तराई प्रदेशबाट चाहिँ भएको अवस्था छ। यसरी चाहिँ तीनटै प्रदेशले आफ्नो किसिमले के गरेको छ त? नेपालको आर्थिक विकासमा चाहिँ योगदान पुर्याएको अवस्था छ। 5 मार्क्समा यसरी चाहिँ लेख्न सकिन्छ। यसरी यी तीनै प्रदेशले आफ्नै स्वरूप अनुसार आर्थिक विकासमा योगदान पुर्याएको छ। यो नेपालको लागि सम्भावना र अवसर दुवैको रूपमा रहेको छ है। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ नेपालले अपेक्षा गरे अनुसार कृषि क्षेत्रको विकास किन हुन सकेन कारण लेख्नुहोस्। यो सोधिसकेको पनि प्रश्न रहेको छ र कृषिबाट चाहिँ प्राय यस्तै प्रश्नहरु जस्तो कि कृषि क्षेत्रको समस्या हैन, कृषि उत्पादन घट्नुको कारण, यो सबै प्रश्नहरुको समाधान एउटै हुन्छ। अब कृषि क्षेत्र है, यसलाई चाहिँ ब्याकबोन अफ नेपाल इकोनोमिक सिस्टम भनेर भनिन्छ हैन। त्यस्तै आधारशिला है, नेपाल इकोनोमिक सिस्टमको एउटा ढाड भनेर कृषि क्षेत्रलाई चाहिँ बुझिन्छ। जमिनको खनजोत गरी त्यसबाट अन्न, फलफूल, तरकारी उत्पादन, पशुपालन, मत्स्य पालन लगायतका क्रियाकलाप गर्ने क्षेत्र नै के हो त? कृषि क्षेत्र हो। नेपालको कुल जनसंख्याको करिब 62% है। यो 7औं राष्ट्रिय कृषि गणना अनुसार छ हैन। कृषिमा आश्रित रही कृषि क्षेत्रले जीडीपी मा 24.1%, यो 79-80 को आर्थिक सर्वेक्षण अनुसार 24.1% मात्र योगदान गरिरहेको अवस्था छ हैन। अब नेपालमा अपेक्षा गरे अनुसार कृषि क्षेत्रको विकास हुन नसक्नुका कारणहरु के हुन् त?
कृषिको आधुनिकीकरण, विविधीकरण, प्राविधिकरण तथा व्यवसायीकरण हुन नसक्नु हैन। दोस्रो, भौतिक पूर्वाधारहरू हैन, कृषिको लागि भौतिक पूर्वाधारहरू जस्तै सिँचाइ, सडक, कृषि बजार, शीत भण्डार, गोदामघर आदिको अपर्याप्तता छन् हैन। त्यस्तै कृषि योग्य जमिनको खण्डीकरण, जग्गा प्लोटिङको अवस्था बढ्दै जानु हैन, सासाना भूमिमा चाहिँ टुक्रा टुक्रा हुनु हैन। त्यस्तै अनियन्त्रित शहरीकरण दिनादिन बढ्दै जानु छ है, बढ्दै जानु। त्यस्तै दक्ष जनशक्तिको अभावमा गाउँघरका जमिन बाँझो रहनु हैन, भएको कृषि योग्य जमिन पनि जनशक्तिको अभावमा चाहिँ के हुनु त बाँझो रहनु। त्यस्तै परम्परागत है कृषि प्रणाली, पर्याप्त सिँचाइको सुविधाको अभाव रहनु हैन। परम्परागत तरिकाबाट नै कृषि प्रणाली सञ्चालन भइरहेको अवस्था छ, आकाशे पानीमा निर्भर हुने है। त्यस्तै अर्को, कृषि पेशालाई चाहिँ सम्मानजनक रूपमा परिचित गराउन नसक्नु हैन। कृषि पेशालाई चाहिँ सम्मानजनक रूपमा परिचित गराएर युवा वर्गलाई चाहिँ आकर्षित गर्न नसक्नु अवस्था रहेको छ। त्यस्तै समयमै आवश्यक बिउ बिजन, मल तथा औषधिको उपलब्धता हुन नसक्नु हैन। कृषिका लागि चाहिँ चाहिने आवश्यक बिउ बिजन, मलहरू समयमा उपलब्ध नहुनु पनि समस्या रहेको छ। त्यस्तै कृषि योग्य जमिनलाई गैर कृषि प्रयोजनमा प्रयोग गर्ने हैन, जस्तो कि उद्योग, कल कारखाना हैन, पाटी पुवा भवनको लागि हैन प्रयोग गर्ने परिपाटीको विकास हुनु हैन। त्यस्तै अर्को, कृषि अनुदानमा सदुपयोग नहुनु हैन, कृषि अनुदानको सदुपयोग नहुनु तथा कृषि बीमामा पहुँच बढ्न नसक्नु हैन, कृषि को लागि दिएको योगदानहरूको सदुपयोग हुन नसक्नु। त्यस्तै जलवायु परिवर्तन लगायतका समस्याबाट मुक्ति पाउन वातावरण मैत्री कृषि प्रणालीको विकास हुन नसक्नु, अनियन्त्रित र असन्तुलित रूपमा जीवनाशक, विषादी, एन्टिबायोटिक्स तथा रासायनिक पदार्थको प्रयोग हुनु आदि चाहिँ कृषि क्षेत्र अपेक्षा गरे अनुसार चाहिँ कृषि क्षेत्रको विकास हुन नसक्नुका कारणहरू हुन्। अन्त्यमा, निर्वाहमुखी कृषि प्रणालीलाई नाफामूलक दिगो एवं व्यावसायिक कृषि प्रणालीमा रूपान्तरण गर्न सकेको खण्डमा कृषि क्षेत्रको विकास भई परनिर्भरता घट्ने देखिन्छ भनेर यसो निष्कर्ष राख्न सक्नुहुन्छ। 5 मार्क्सको लागि त्यही यति चाहिँ लेख्न सकिन्छ है, त्यो 7.5 मिनटको समय सीमा हुन्छ। अब प्रश्न नम्बर 3 मा नेपालमा जलवायु परिवर्तनका सम्बन्धमा देखा परेका वा देखा पर्न सक्ने असरका सम्बन्धमा उल्लेख गर्नुहोस् है। अब यो जलवायु परिवर्तन चाहिँ अहिले नेपालको मात्रै होइन, यो विश्वको चाहिँ साझा समस्या हो है। यसलाई चाहिँ हामी थिममा राख्न सक्नुहुन्छ, विश्वको साझा समस्या है जलवायु परिवर्तन। कुनै स्थानमा दीर्घकालमा हुने वर्षा, तापक्रम, वायु आर्द्रता र वायुमण्डलीय चापमा हुने अनपेक्षित तथा प्रतिकूल परिवर्तन नै के हो त जलवायु परिवर्तन हो है। यो चाहिँ क्षणिक हुँदैन, दीर्घकालसम्ममा चाहिँ तापक्रम, वायु हैन, आर्द्रता, वायुमण्डलीय चापमा चाहिँ प्रतिकूल परिवर्तन हुनु नै के हो त जलवायु परिवर्तन हो हैन। जलवायु परिवर्तनले विश्वव्यापी रूपमै विविध खाले असर पारिरहेको अवस्था विद्यमान छ। यस्तो अवस्थामा नेपालमा जलवायु परिवर्तनबाट देखा परेको वा पर्न सक्ने असरहरू निम्नानुसार छन् है। यो विश्वमै विभिन्न खाले असरहरू पारिरहेको छ, जसमा चाहिँ नेपालमा पनि निम्न असरहरू पारेको अवस्था छ। जस्तो कि तापक्रम है वर्षेनी बढ्दै गएको हैन, वर्षेनी तापक्रम बढ्दै गएको अवस्था छ। त्यसै हिमालको हिउँ पग्लिँदै जाँदा हिमालहरू नाङ्गो भई काला पत्थरमा परिणत हुने खतरा रहेको हैन। हिमताल विस्फोटन हुने सम्भावना हैन। तापक्रम वृद्धिले चाहिँ हिमतालहरूको आकार वृद्धि हुँदै विस्फोटन हुने सम्भावना हुन्छ। त्यस्तै अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, हुडी बतासका साथै प्राकृतिक प्रकोपको सम्भावना हैन। समयमा पानी पर्नुपर्ने, जुन समयमा पानी वर्षा हुनुपर्ने त्यो समयमा नभएर जुन समयमा नहुनुपर्ने त्यो समयमा हुनु हैन। जुन समयमा बढी पानी पर्ने त्यसमा कम पानी पर्नु, जुन समयमा कम पानी पर्नु त्यसमा बढी पानी पर्नु, त्यस्ता प्राकृतिक प्रकोपहरूको सम्भावना रहन्छ। त्यस्तै अर्को प्राणीहरूमा समय विपरीत गर्भधारण तथा वनस्पति फूल फुल्ने र फल लाग्ने समय नै परिवर्तन भएको हो। विभिन्न जीवहरूमा चाहिँ
गर्भधारणको समय पनि परिवर्तन हुन्छ यो जलवायु परिवर्तनको कारणले, र फलफुलहरूमा फुल लाग्ने फल्ने यो समयहरू पनि के हुनु त परिवर्तन हुन्छ यसका जलवायु परिवर्तनका असरले। अर्को जैविक विविधतामा ह्रास आई हैन, प्राणी लोप हुन सक्ने खतरा हैन, विभिन्न जीवहरू खतराको मुखमा चाहिँ पुगेको अवस्था छ। त्यस्तै कृषि उत्पादनमा ह्रास आउने हैन, कृषि उत्पादनमा ह्रास, नयाँ नयाँ किसिमका रोगहरू उत्पन्न हुने, त्यस्तै वातावरणीय सन्तुलन बिग्रिनु, समग्रमा मानव अस्तित्व नै सङ्कटमा पर्ने सम्भावना रहने है। समग्रमा चाहिँ जलवायु परिवर्तनले मानव अस्तित्व नै खतरामा पार्ने सम्भावना रहेको हुन्छ हैन। अन्त्यमा जलवायु परिवर्तन समकालीन विश्वको जल्दो बल्दो समस्या हो। यसका असरहरू न्यूनीकरणका लागि विश्वव्यापी रूपमा जोड दिनुपर्ने आजको आवश्यकता हो। त्यस्तै अब प्रश्न नम्बर 4 मा रहेको छ आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका संक्षेपमा लेख्नुहोस्। 5 मार्क्सको रहेको छ। सबभन्दा पहिला चाहिँ सहकारी क्षेत्रको अलि परिचय दिउँ हैन। इच फर अल एन्ड अल फर इच भनेर यसको चाहिँ हामी थिम राख्न सक्छौँ। यो सबैको लागि हैन, प्रत्येकको लागि सबैको लागि प्रत्येक भन्नाले एउटा चाहिँ थिम रहेको छ। यसमा स्थानीय ज्ञान, सिप, पुँजी, प्रविधि को प्रयोग गरी समान उद्देश्य तथा साझा हितका निम्ति गठित तथा स्थापित संस्था नै सहकारी क्षेत्र हो। यसमा चाहिँ समान हैसियतका व्यक्तिहरू वा व्यक्तिको समूह मिलेर आफ्ना व्यक्तिगत सम्पत्ति, पुँजी हैन, ज्ञान, सिप र प्रविधिको प्रयोग गरेर साझा हितका निम्ति यो गठित संस्था नै के हो त सहकारी हो। आपसी सहयोग, बन्धुत्व एवं एकता नै सहकारिताको मूल मर्म हो है। अब सहकारीको मूल मर्म हो। यसमा चाहिँ के हुन्छ त आपसी सहयोग, बन्धुत्व एवं एकता रहेको हुन्छ। अब आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका चाहिँ के कति रहेको छ यस अनुसार ससाना पुँजीहरूको सङ्कलन है। यसले चाहिँ कसरी आर्थिक विकासमा योगदान पुर्याइरहेको छ त ससाना पुँजीहरूको सङ्कलन तथा परिचालन गरी अर्थतन्त्रको विकासमा टेवा पुर्याउन। अहिले चाहिँ सहकारीले के गर्छ त ससाना पुँजीहरूको सङ्कलन गरेर चाहिँ ठुलो पुँजी निर्माण गरेर अर्थतन्त्रको विकासमा टेवा पुर्याउँछ। त अर्को चाहिँ छरिएर रहेका श्रम, सिप, प्रविधि र पुँजीलाई हैन एकत्रित गरी उत्पादक र रोजगारीमा वृद्धि गर्न। यसले छरिएर रहेका सिप, श्रमहरूलाई एकत्रित गरेर उत्पादक र रोजगारीमा वृद्धि गर्छ। घरेलु तथा साना उद्योगहरूको स्थापना गरी मुलुकको औद्योगिक विकासमा टेवा पुर्याउन। त्यस्तै सरकार र निजी क्षेत्रसँग हातेमालो गरी हैन विकास निर्माण र सेवा प्रवाहमा ठोस योगदान पुर्याउन। त्यस्तै ग्रामीण तहमा बचत तथा आर्थिक क्रियाकलापहरू जस्तो कि ग्रामीण तहमा बैंकिङ कारोबारहरू हैन, बैंकिङ सेवाहरू बढोत्तरी मार्फत आर्थिक सुदृढीकरण गर्न। त्यस्तै समाजका निमुखा, गरिब, विपन्नहरूलाई व्यवसायमा सहभागिता, गुणस्तरीय जीवन जिउन सहयोग गर्न हैन। त्यस्तै कम्युनिटी बेस्डमा रही व्यवसाय गर्ने तथा कम्युनिटी ओनरसिप कायम गर्ने हैन। यसले चाहिँ समुदायमा आफ्नो व्यवसायिक क्रियाकलाप गर्छ र ओनरसिप हैन अपनत्व कायम गर्छ। त्यस्तै उपभोग्य वस्तुको सरल आपूर्ति तथा वितरण गर्दै सुपथ मूल्य कायम गरी उपभोक्ताको हित प्रवर्धन गर्न हैन। यो चाहिँ कुनै सामानको चाहिँ सुपथ मूल्य अथवा सहज आपूर्ति गरेर उपभोक्ताको हितलाई पनि प्रवर्धन गरेको हुन्छ। त्यस्तै आय आर्जनमा वृद्धि, उत्पादनमा वृद्धि र मूल्य अभिवृद्धिमा नियन्त्रणमा सहयोग गर्न आदि चाहिँ सहकारीका भूमिकाहरू रहेका छन्। यसरी नेपालको संविधान, चालू योजना तथा सालबसाली रूपमा आउने सरकारी बजेट समेतले सहकारीलाई अर्थतन्त्रको एक महत्त्वपूर्ण आधार स्तम्भ मानेको छ है। सहकारी भनेको 3 खम्बे अर्थतन्त्रको 3 खम्बे जुन नीति छ त्यसको चाहिँ एउटा महत्त्वपूर्ण आधार स्तम्भ हो हैन मानेको अवस्था छ। यस क्षेत्रमा देखिएका विकृति र विसङ्गति अन्त्य गर्न सकेको खण्डमा देशको आर्थिक विकासमा सहकारीको भूमिका प्रशंसनीय हुने देखिन्छ हैन। अब सहकारीमा चाहिँ केही विकृति विसङ्गतिहरू रहेको छन्। यसले चाहिँ ऋण र ब्याजमा चाहिँ मात्र सीमित भएको देखिन्छ। त्यस्तै के हुन्छ स्थापना हुने र उठेर भाग्ने चाहिँ प्रवृत्तिहरू रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 5 मा रहेको छ छोटो टिप्पणी लेख्नुहोस्। यहाँ चाहिँ खाद्य सुरक्षा र सामाजिक सुरक्षाको छोटो टिप्पणी लेख्न भनेछ। 2.5 यो पनि 2.5 मार्क्सको छ।
अब सबभन्दा पहिला चाहिँ खाद्य सुरक्षा है, यो फिजिकल एन्ड इकोनोमिक एक्सेस अफ फुड एट अल टाइम भनेर यसमा राख्न सक्नुहुन्छ थिम। सबै मानिसको पर्याप्त हैन, सबै मानिसको पर्याप्त मात्रामा स्वच्छ र पोषणयुक्त खाद्य पदार्थको माथिको आर्थिक, सामाजिक, भौतिक पहुँच, उपलब्धता, उपयोग र स्थिरताको सुनिश्चितताको अवस्था के हो त? खाद्य सुरक्षा हो हैन। सबै मानिसलाई पर्याप्त मात्रामा स्वच्छ र पोषणयुक्त खाद्य पदार्थमाथि चाहिँ के हुन्छ? आर्थिक, सामाजिक र भौतिक उपलब्धता हुनु पर्यो, उपयोग र स्थिरताको सुनिश्चितता भएको अवस्था के हो त? खाद्य सुरक्षा हो। खाद्य सुरक्षाले खाद्य सङ्कटबाट हुनबाट बचाउँछ, सबै स्थान र परिस्थितिमा खाद्यान्नको सहज उपलब्धता र पहुँच सुनिश्चित गर्दछ। त्यस्तै यसले खाद्यान्नको अभावबाट हुने अकाल मृत्यु र कुपोषणबाट जोगाउँछ र बाँच्न पाउने अधिकारलाई व्यवहारमा रूपान्तरण गर्छ हैन। त्यस्तै खाद्य सुरक्षामा प्रमुख 4वटा तत्त्वहरू हुन्छन् है, जसमा चाहिँ पहिलो रहेको छ खाद्यको उपलब्धता र प्राप्ति हैन। खाद्यको उपलब्धता र प्राप्ति हुनु पर्यो। त्यस्तै सहज पहुँच हुनु पर्यो, खाद्यान्नमा चाहिँ के हुनु पर्यो त? सहज पहुँच हुनु पर्यो। त्यस्तै उत्पादन र उपयोग, उत्पादन वृद्धि हुनु पर्यो र उपयोग गर्नु पर्यो। त्यस्तै स्थिरता, यो माथिको उल्लेखित कुराहरूमा चाहिँ के हुनु पर्यो त? स्थिरता कायम हुनु पर्यो। यो चाहिँ खाद्य सुरक्षाका तत्त्वहरूको रूपमा बुझिन्छ। अब सामाजिक सुरक्षा, असहाय नागरिकको रक्षा, सामाजिक सुरक्षा भनेर राख्न सक्नुहुन्छ थियौँ। अब गरिब बालबालिका हैन, गरिब बालबालिका, महिला, वृद्ध, अपाङ्ग, बेरोजगार र अन्य आवश्यक वर्गलाई प्रदान गर्ने सामाजिक सेवा सुविधा एवं संरक्षण नै के हो त? सामाजिक सुरक्षा हो हैन। यो मानव अधिकारको अभिन्न अङ्ग हो। यसको लागि नेपालमा सामाजिक सहायता कार्यक्रम, सामाजिक संरक्षण कार्यक्रम, सामाजिक बिमा कार्यक्रम लगायतका कार्यक्रम सञ्चालन गरेको पाइन्छ। नेपालको संविधानको धारा 43 मा सामाजिक सुरक्षालाई मौलिक हकको रूपमा पनि व्यवस्था गरिएको छ। त्यस्तै सामाजिक सुरक्षाले समाजमा इनइक्वालिटी हल गर्न हैन, असमानतालाई हल गर्दछ। त्यस्तै सोसियल जस्टिस, इक्वालिटी, सामाजिक न्याय, समानता, इन्टिग्रेसन हैन, एकता र अपलिफ्टमेन्ट, उत्थान हैन, उकास्ने गर्दछ। यसरी चाहिँ यो 2.5 मार्कको मात्रै रहेको थियो, त्यही भएर। अब प्रश्न नम्बर 6 मा रहेको छ गरिबी र बेरोजगारी बीचको अन्तर सम्बन्ध उल्लेख गर्दै नेपालमा बढ्दो बेरोजगारीको समस्या समाधानका लागि चालिनुपर्ने कदमहरू उल्लेख गर्नुहोस् हैन। अब यो चाहिँ धेरै पटक सोधिसकेको प्रश्नहरू र यो जल्दो बल्दो समस्या भएको कारणले यो पुनः पनि सोध्न सकिने छ है। यसमा चाहिँ कुनै डाउट छैन। अब गरिबी, सबभन्दा पहिला गरिबी बिइङ पुअर इज अ पोभर्टी, बिइङ एक्सट्रिमली पुअर इज पोभर्टी भनेर गरिबी नै के हो त? ल अब गरिबी जीवनयापनका लागि न्यूनतम आधारभूत आवश्यकता घाँस बाँस कपास हैन, घाँस बाँस र कपासबाट वञ्चित रहेको अवस्थालाई चाहिँ सामान्य अर्थमा गरिबी बुझ्न सकिन्छ हैन। गरिबीलाई निरपेक्ष र सापेक्ष गरी 2 भागमा विभक्त गर्न सकिन्छ र अन्य पनि छन् हैन। हाल नेपालमा 15.1% है, यो आर्थिक सर्वेक्षण 2079-80 अनुसार चाहिँ रहेको छ प्रतिशत निरपेक्ष तथा 17.4% बहुआयामिक गरिबी रहेका छन् है। अब बेरोजगारी समय क्षमता र सिप हुँदाहुँदै पनि खाली बस्नु परेको वा बेकममा बस्नु परेको अवस्थालाई चाहिँ के भनिन्छ त? बेरोजगारी भनिन्छ हैन। काम गर्ने क्षमता, समय, सिप, इच्छा हुँदाहुँदै पनि काम नपाएको अवस्था अथवा काम गर्न नपाएको अवस्था नै के हो त? बेरोजगारी हो। बेरोजगारी चाहिँ मुख्यतः पूर्ण र अर्ध बेरोजगारी गरी 2 प्रकारमा विभाजन गर्न सकिन्छ हैन। अब गरिबी र बेरोजगारी बीचको अन्तर सम्बन्ध है, यहाँ चाहिँ अन्तर सम्बन्ध सोधेको छ। यी बीच चाहिँ के अन्तर सम्बन्ध रहेको छ त? गरिबी र बेरोजगारी बीच प्रत्यक्ष र सकारात्मक सम्बन्ध हुन्छ है। यो बीच के हुन्छ त? प्रत्यक्ष सम्बन्ध हुन्छ भन्नाले एउटा बढ्यो भने अर्को पनि बढ्ने, एउटा घट्यो भने अर्को पनि घट्ने सम्बन्ध हुन्छ। जुन तथ्यलाई तलको चित्रबाट उल्लेख गर्न सकिन्छ, जसलाई चाहिँ हामी यो चित्रबाट पनि उल्लेख गर्न सक्छौँ है। यो पिडिएफमा कन्भर्ट हुँदाखेरि अलि भएको छ, यता हुनुपर्ने यो लाइन हैन। यसमा चाहिँ एउटा यो गरिबी र बेरोजगारीको जुन ग्राफ रहेको छ, यो चाहिँ के हो त? एउटा सन्तुलित ग्राफ रहेको छ। यो गरिबी र बेरोजगारीको सन्तुलित रेखा
बनेको छ, जसमा चाहिँ के भन्छ त गरिबी जति गरिबी बढिरहेछ त्यति बेरोजगारी पनि बढ्ने हैन, जो गरिबी घट्दाखेरि बेरोजगारी पनि घट्ने अवस्था चाहिँ रहेको छ। अब यसलाई चाहिँ गरिबी र बेरोजगारीको कारण अब अन्त अन्य सम्बन्धहरू के हुन् है। गरिबी बेरोजगारीको कारण हो भने बेरोजगारीले नै के गर्छ त गरिबीलाई निम्त्याउँछ है। गरिबी चाहिँ बेरोजगारीको कारण हो हैन भने बेरोजगारीले के गर्छ त गरिबीलाई पनि निम्त्याउँछ, यसरी चाहिँ रहेको छ। अर्को यी दुवै जनसङ्ख्यामा आएको उच्च वृद्धिका परिमाणहरू हुन् हैन। यो चाहिँ दुवैको रिजन भनेको जनसङ्ख्याको उच्च वृद्धि हुनु हो, दुवैको लागि यो रिजन रहेको छ। अर्को बेरोजगारी बढ्दा गरिबी घट्छ र घट्दा घट्छ, बेरोजगारी बढ्दा गरिबी बढ्छ र घट्दा चाहिँ घट्छ। त्यस्तै गरिबी र बेरोजगारी विकासोन्मुख मुलुकहरूमा प्रमुख विकासको एजेन्डा र आर्थिक मुद्दाको रूपमा रहेका छन्। अब यसमा चाहिँ के हुन्छ त विकसित मुलुकहरूमा पनि समस्या हुन्छ है, त्यहाँ अर्को नयाँ समस्याहरू होला, तर हामी जस्तो विकासोन्मुख मुलुकहरूमा यो गरिबी र बेरोजगारी नै प्रमुख एजेन्डा हुन्छ। त्यो बजेट योजनाहरूमा पनि यसैमाथि फोकस गरे हुन्छ हैन। तर अन्य देशहरूमा जस्तो अब टेक्नोलोजी बेस्ड छ, त्यहाँ चाहिँ अर्कै खालको समस्या होला, तर हाम्रो विकासोन्मुख राष्ट्रहरूमा चाहिँ गरिबी र बेरोजगारी नै के हुन्छ त प्रमुख एजेन्डाको रूपमा रहेका हुन्छ। अर्को गरिबी र बेरोजगारी दुवै क्रस कटिङ इस्यु हो है, दुवै चाहिँ एकअर्काको परिपूरक जस्तो हो हैन। अब चाहिँ गरिबीको दुष्चक्रमा हैन, गरिबीको दुष्चक्रमा प्रत्येक चरणमा बेरोजगारीको प्रमुख हात हुन्छ हैन। गरिबीको जुन चक्र रहेको छ त्यसमा चाहिँ प्रत्येक चरणमा चाहिँ बेरोजगारीको प्रमुख भूमिका हुन्छ। अब बेरोजगारीको समस्या हल गर्न राष्ट्रले गरेका लगानी स्वरूप गरिबी समेत घटिरहेको हुन्छ। अब तपाईँ बेरोजगारी न्यूनीकरण गर्नुभयो भने गरिबी स्वतः घट्छ हैन, गरिबी पनि के हुन्छ त घटिरहेको हुन्छ। अर्को गरिबी मापन गर्ने एक बलियो आधार बेरोजगारी हुन सक्दछ है, गरिबीलाई बेरोजगारीको आधारमा पनि मापन गर्न सकिन्छ। अर्को गरिबी र बेरोजगारीका आधारमा मुलुकको समृद्धिको अवस्था यकिन गरिन्छ हैन। यो कुनै पनि मुलुकको समृद्धिको अवस्था यकिन गर्न गरिबी र बेरोजगारीको आधारमा चाहिँ के गरिन्छ त यकिन गर्न सकिन्छ। अब बेरोजगारी न्यूनीकरणका प्रभावकारी उपायहरू हैन, अब बेरोजगारी न्यूनीकरण गर्नका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने प्रश्न रहेको थियो। अब यसमा चाहिँ बेरोजगारी न्यूनीकरण गर्न बनेका नीतिहरू कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्ने हैन। अब बेरोजगारी न्यूनीकरणका लागि विभिन्न नीतिहरू अपनाइएको छ, कार्यक्रमहरू, त्यो चाहिँ के गर्नु पर्यो त प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। बेरोजगारीका कारण पहिचान गरी, अब बेरोजगारीको कारण पहिचान गरी त्यसलाई सम्बोधन गर्ने कार्यक्रम सञ्चालन गर्ने हैन। के कारणले बेरोजगारी छन् हैन, कस्ता बेरोजगारीहरू छन् त्यो पहिचान गरेर त्यस्तो किसिमको कार्यक्रम ल्याउनु पर्यो। अब रोजगारीका नयाँ क्षेत्रहरूको खोजी नीति गर्नु पर्यो हैन। अब के रोजगारीका सम्भावनाहरू छन्, के कस्ता नयाँ रोजगारीका अवसरहरू छन् त्यसको खोजी नीति गर्नुपर्छ। अर्को व्यावसायिक कृषि उत्पादन सुरु गरी कृषि क्षेत्रको विकास विस्तार तथा विविधीकरण गर्ने हैन, कृषि क्षेत्रलाई पनि विकास गरेर रोजगारी सिर्जना गर्छ। अहिले पनि कृषिले हाम्रो 62% जनसङ्ख्या चाहिँ कृषिमा चाहिँ आश्रित रहेको अवस्था छ। अर्को अब आर्थिक स्रोत साधनको व्यवस्थापन र परिचालन प्रभावकारी तवरले गर्ने हैन। परम्परागत प्रविधि सिप र दक्षतालाई आधुनिकीकरण गरी तालिम प्रशिक्षण अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, व्यवहारिक वैज्ञानिक तथा प्राविधिक शिक्षा प्रणालीमा जोड दिने, बढ्दो जनसङ्ख्या नियन्त्रण गरी निश्चित आकारमा ल्याउने, त्यस्तै आन्तरिक रोजगारीका अवसरहरूको विस्तार गर्ने हैन। मुलुकमा लगानी मैत्री वातावरणको निर्माण गर्ने हैन। अब व्यवसाय गर्न चाहने, व्यापार व्यवसाय गर्न चाहनेको लागि लगानी मैत्री वातावरण सिर्जना गर्नु पर्यो। अब अन्त्यमा गरिबी र बेरोजगारी एक आपसमा सकारात्मक र अन्योन्यश्रित सम्बन्ध रहेका विषय हुन्। हाल नेपालमा गरिबी र नेपालमा हुनु पर्यो, हाल नेपाल गरिबी र बेरोजगारीको समस्याबाट जुधिरहेको अवस्था रहेको छ है। यसका लागि सरकार र निजी क्षेत्र दुवैले सहकार्य गरी स्पष्ट नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा जोड दिनु आजको आवश्यकता हो, यसरी चाहिँ निष्कर्ष लेख्न सकिन्छ। र यस्तै नासुको अरू सेटहरू र यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र
बेल आइकन पनि थिच्नु होला ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईँहरूको माझ पुगोस्। आजको लागि यति नै, धन्यवाद।